नमस्ते। मैले आज यहाँहरूलाई बडो रोचक यो अमेरिकाहरूको खेल बडो रोचक बडो रोमाञ्चक एउटा विषयवस्तुतिर लैजान खोजिरहेको छु। हामीलाई एउटा ठुलो भ्रम थियो हैन, अमेरिकी विद्वानहरू, अमेरिकी वैज्ञानिकहरू, अमेरिकी समाजशास्त्रीहरू, अमेरिकी राजनीतिक शास्त्रीहरू उनले लेखेका पुस्तक उनले एउटा कुनै लेख लेखेर फ्याँक्दिए भने त्यो विश्वमा मात्र हैन नेपालमा पनि ठुलो बहस हुन्थ्यो। त्यसलाई झन्नै यहाँका मान्छेहरू जस्तो एउटा भाटगिरी गर्ने ब्रेन वाश भइसकेका मान्छेहरूले त्यसलाई चाहिँ तपाईको देवबानी ठान्थे र त्यसमा बहस हुन्थ्यो। जस्तो एउटा उदाहरण, एक जमाना नेपाल कस्तो थियो वातावरण भन्छ भने उत्तर आधुनिकतावाद हैन, यहाँको पढा लेखा हुँ भन्ने हैन पीएचडी डिग्रीधारी टाटपल्टेका बौद्धिकहरूको मुखमा झुन्डिएको थियो उत्तर आधुनिकतावाद। फुकुयामाले अमेरिकन विद्वान फुकुयामाले द इन्ड अफ द हिस्ट्री, इतिहासको अन्त्य भयो भन्ने एउटा थेसिस एउटा पुस्तक बाहिर ल्याए। उत्तर आधुनिक काल सुरु भयो, ठुलो बहस भयो विशेष गरी नेपालमा साहित्यको क्षेत्रमा हैन। त्यो के हो भन्छ भने जस्तो मूल्य मान्यता सिद्धान्त भनी केही पनि छैन, अब सबै त्यो युग सक्यो, नफर्कने गरी सक्यो। अब उपभोक्तावादी युग सुरु भयो, प्रत्येक मान्छे उपभोक्ता हो। यो खालको बहस पनि नेपालमा भयो। मैले चाहिँ अमेरिकाले कस्ता खालका विद्वानहरू अगाडि सार्छ र के को निम्ति अहिले आजका दिनसम्म आउँदा 90 को दशकदेखि हैन यो 30-25 वर्षमा 25 देखि 30 वर्षको बिचमा कस्ता मान्छेहरू चाहिँ कुन प्रयोजन र कुन मिसनमा उतार्दो रहेछ र यिनी तथाकथित विद्वान भन्नेहरू हैन राज्यका चाहिँ राज्य यन्त्रका चाहिँ कठपुतली मात्रै हुँदा रहेछन् वा यिनी वास्तविक विद्वान हुन् भन्ने कुरा अब बुझ्न चाहिँ सजिलो होस् भन्ने कुराले म चाहिँ तपाईको अलि विस्तृत रूपमा केही कुराहरू चिरपार गर्न खोज्दैछु, ताकि पश्चिमा षड्यन्त्र हैन जस्तो हामी यहाँ देख्छौँ नि प्रायोजित उनको झन् एउटा राजनीतिक कल्चर रहेछ यो। जस्तो अमेरिकन केही हदसम्म युरोपियन पनि जस्तो हामी नेपालमा देख्छौँ नि, उनले सेलिब्रिटी प्रोजेक्ट एउटा टट्टुलाई एउटा घोडालाई सुराकीलाई विज्ञापन गर्छन् है, पैसा लगानी गरेर विज्ञापन गर्छन्, हाई गराउने उतार्ने जस्तो जेलेन्स्कीलाई गराए र युक्रेन सिध्याइदिए। नेपालमा पनि त्यस्ता चाहिँ तपाईको टट्टुहरू छन् हैन, जस्तो हामीले अनुराधा कोइराला जस्ता उनको मुकुन्डो नाङ्गे झार भएपछि सबै हामीले थाहा पायौँ हैन। अब सङ्गीतको क्षेत्रमा छन्, कलाको क्षेत्रमा छन्, अभिनयको क्षेत्रमा छन्, मिडियामा छन् त्यस्ता टट्टुहरू भाटगिरी गर्नेहरू हैन, विदेशीको सीता खाएर बडो आफ्नो बौद्धिकता आफ्नो प्रतिभा देखाउनेहरू यहाँ थुप्रै मान्छे छन्। खैर यहाँ नजाउँ। अब यस्तो खेल उनीहरूले आफ्नै देशभित्र पनि लामो समयदेखि गर्दै आएका थिए। म अलिकति क्रमबद्ध रूपमा हिजो उनीहरूले उतारेका बौद्धिकताको खोलमा उतारेका केही प्रायोजित पढालेखाहरूको मैले इतिहासलाई अहिलेको विश्वको परिदृश्यसँग जोड्न चाहेको हुँ। बस त्यसकारणले गर्दाखेरि पश्चिमी बौद्धिकता के हो, पश्चिमी बौद्धिकताभित्र वास्तविक बुद्धिजीवीहरू को हुन् र को होइनन्, र त्यो पश्चिमा बौद्धिकता पश्चिमको बौद्धिक जगत त्यो विशुद्ध बौद्धिक तबका हो कि त्यो एउटा क्रिमिनल ग्याङ हो त्यो हैन, राज्यको एउटा डिजाइनमा राजनीतिक डिजाइनमा काग्ने क्रिमिनलहरूको ग्याङ हो। यो पनि बुझ्न सजिलो होस् सबै नेपालीहरूलाई भनेर मैले चाहिँ विशेष गरिकन फुकुयामा, हन्टिङटन अनि स्वाब, यो विश्व आर्थिक मञ्चका चाहिँ अध्यक्ष स्वाब र जर्ज सोरोज, यो अन्तिम अवस्थामा आइपुग्दा जर्ज सोरोज, यिनी 4 जना व्यक्तिहरूका धारणाहरू र विश्वको समग्र जो परिदृश्यका विषयमा अलिकति मैले केही चाहिँ विश्लेषण गर्न चाहेको छु। अब जस्तो अहिले विश्व जहाँ छ मैले भन्न खोजेको युक्रेन द्वन्द्वपछि विश्व बहुध्रुवीतामा गयो हैन। अब यसलाई कसैले रोकेर चाहिँ सम्भव हुने अवस्था छैन। विश्व नयाँ विश्व व्यवस्थामा पनि गयो, किन भ्यालु बेस्ड मूल्यमा आधारित जो पश्चिमा व्यवस्था हो त्यसलाई चुनौती दिएर हैन रुस र चीन मात्रै होइन कि अहिले त सिङ्गो अमेरिका, सिङ्गो ल्याटिन अमेरिका र अमेरिका एसियाका थुप्रै देशहरू हैन त्यो रुल बेस्ड होइन त्यसलाई चुनौती दिएर मूल्यमा आधारित विश्व व्यवस्थालाई पश्चिमा व्यवस्थालाई चुनौती दिएर अगाडि बढिरहेका छन्। धमाधम त्यसलाई चाहिँ परित्याग गर्ने घोषणा गरेर अगाडि बढ्दै गइरहेछन्। अब यो अहिले जो तस्बिर देखिरहेका छौँ, तर अमेरिकन परिकल्पना कस्तो थियो, त्यो युरोपियन माफिया पनि छन् यसमा। अमेरिकन परिकल्पना कस्तो थियो, कसरी उनीहरूले यो मानव जगतलाई हैन एउटा पशुशालामा परिणत गर्दै हैन
उपभोक्तावाद भनेको त्यही हो। उपभोक्तावाद भनेको उनले जे दिन्छन् त्यो खाएर बस्ने प्राणी हो। कसैले पशुशालामा परिणत गर्दै बिस्तारै बिस्तारै यन्त्रको अधीनमा लैजाने एउटा बृहत आपराधिक मानसिकता यति भयानक छ, पश्चिमाहरूको डरलाग्दो छ। मैले अलिकति विवरण देखाउन चाहन्छु। जस्तो फुकुयामा पहिले उनले द एन्ड अफ हिस्ट्री भन्ने एउटा पुस्तक लेखे। द एन्ड अफ हिस्ट्री एन्ड द लास्ट म्यान, इतिहासको अन्त्य र अन्तिम मान्छे, अन्तिम मानव भनेर। मानव भन्नाले मूल्यसहितको विविधतासहितको मानव जो अब सकियो भनेका छन् उनले। र उनले 1989 देखि लेखहरू फाटोफुटी लेख्न सुरु गरे। 92 मा पुस्तक उनले निकाले, द एन्ड अफ हिस्ट्री भन्ने एउटा पुस्तक निकाले। त्यसको सार मात्रै भन्छु मैले, त्यसको सार। लिबरल डेमोक्रेसी इज द फाइनल फर्म अफ द गभर्नमेन्ट अफ अल कन्ट्रिज, जो उदार व्यवस्था भन्छ नि अहिले जो हामीले देखिरहेका छौँ विश्वभरि, उपभोक्तावादी व्यवस्था, यो चाहिँ विश्वभरिका देशहरूको शासन व्यवस्थाको अन्तिम रूप हो। अब योभन्दा अगाडि अर्को रूप विकास हुनेवाला छैन, एउटा उनको भविष्यवाणी हैन। अब उपभोक्तावादी अथवा लिबरल डेमोक्रेसीको विकल्प पनि छैन र यसको विकल्पमा अर्को चिज बन्नेवाला पनि छैन। उसको के थियो भन्छ भने विविधताहरूको अन्त। जस्तो मैले भने मान्छेलाई उपभोक्तावादी बनाउने अथवा चाहिँ तपाईको उनले धेरै भनेका छन् त्यहाँ, मैले सबै कुरा गरिनँ। जस्तो अमेरिकन नेतृत्वको विकल्प छैन, मान्छे अब एउटा उपभोक्ता मात्रै बन्यो। द एन्ड अफ द हिस्ट्री, इतिहासको अन्त्य भने त्यही हो। किन इतिहास भनेको विविधताको युग हो हैन। त्यो विविधता भने मान्छेको शरीरभित्रको विविधता, प्राकृतिक विविधता, विचारको विविधता, संस्कारको विविधता, संस्कृतिको विविधता, स्वभावको विविधता, विविधता भने सबैतिरको विविधता हो। त्यसलाई हिस्ट्री भनिएको हो। किन आजसम्मको हिस्ट्री इतिहास विविधताको इतिहास हो। त्यो अन्त भयो भन्छ फुकुयामाले। त्यो अन्त भयो भने उनले, त्यो अन्त भयो भन्नुको मतलब मान्छे अब चाहिँ तपाईँको उपभोक्ता भयो हैन। उपभोक्ता पनि के भयो, अमेरिकन नेतृत्व हुने भयो, मान्छे उपभोक्ता हुने भयो। त उनीहरूले जे उत्पादन गर्छन् त्यो खाएर बाँच्ने एउटा प्राणीमा मान्छे सीमित रह्यो। अब विविधता भन्ने चिज रहेन। फुकुयामाको निष्कर्ष यो थियो। यसलाई नेपालमा उत्तर आधुनिकतावाद भनेर आधुनिकता पछिको युग भन्ने यहाँ ठुलो बहसको विषय बन्यो, विशेष गरिकन साहित्यको क्षेत्रमा। अब मैले यसलाई कहाँ जोड्न चाहन्छु भन्छ भने यो कुन बेला आयो थियो फुकुयामाको भन्छ भने एउटा डिजाइनमा, यस्तो चाहिँ खतरनाक डिजाइन। माने उनीहरूले एउटा डिजाइन बनाइकन फुकुयामालाई बोल्न लगाएको थिए। अब यस्तो संसार चाहिँ अगाडि आउँदैछ। त्यो डिजाइन के थियो भन्छ भने जर्मन पर्खाल भत्किने तयारीमा थियो हैन। पूर्व र पश्चिमी जर्मनी सोभियत सङ्घको विघटन गर्ने लगभग सहमति भइसकेको थियो। गोर्बाचेभसँग लामो समयदेखि अमेरिकनहरूको जर्मनहरूको छलफल हुँदै आएको थियो। सोभियत सङ्घको विघटन गर्ने, जर्मन पर्खाल भत्किने, वार्सा सैन्य सङ्गठनलाई विघटन गर्ने सबै तयारी भइसकेको थियो। सहमति खाली भइसकेको थियो। सोभियत सङ्घ ढल्दै थियो नम्बर 1। दोस्रो, त्यही बेला के थियो भन्छ भने 89 मा जर्मनमा त्यो पर्खाल, पूर्व र जर्मनीका पहिलेको पर्खाल ढलेकै वर्ष चीनमा तेनमेन स्क्वायर भन्ने एउटा विद्रोह गराउन कोसिस गर्यो अमेरिकाले सत्ता कु गर्नको निम्ति। किन चीन अर्को एउटा खतरा थियो, ठुलो देश, राइजिङ पावर, बिस्तारै उदाइरहेको एउटा देश थियो। त्यो भोलिको निम्ति अमेरिकाको निम्ति समस्या हुन सक्छ हैन एउटा। दोस्रो चाहिँ अमेरिकाको नजरमा कम्युनिस्ट देश हैन। अब तेस्रो त्यसमा पनि के छ भन्छ भने फुकुयामाको भनाइअनुसार त अब इतिहासको अन्त्य नै गर्नुपर्ने भएपछि अथवा विचारधारामा जो बहस हो यसको पनि अन्त्य गर्नु पर्ने भएपछि अब त्यहाँ कम्युनिस्ट व्यवस्था राख्ने कुरो त आएन चीनमा। यो सबैको निम्ति उसले तेनमेन स्क्वायरको एउटा विद्रोह भट्काउने कोसिस गर्यो। यो दुईटा तयारी गरेर उसले फुकुयामालाई चाहिँ तपाईको बोल्न लगायो, माने लेख्न लगायो हैन। इतिहासको अन्त्य हुँदैछ। किन हुन्छ त्यहाँ त अमेरिका अब निर्विकल्प संसारको नेतृत्व गर्ने, युरोप उसको सेटेलाइट मात्रै थियो, उपनिवेश मात्रै हो, अहिले पनि त्यही हो आजका दिनमा पनि। अब अमेरिकाको विकल्प नहुने भयो, त्यसलाई निर्विकल्प बनाउन फुकुयामालाई प्रयोग गरे हैन। यो लेखायो चाहिँ 89 देखि तपाईको उसमा। अब त्यही फुकुयामाले बेइज्जतीपूर्वक आफ्नो बेइज्जती भइसकेपछि यो अहिले जो दृश्य देखे यो 2018 मा माफी माग्नु पर्यो हैन। त्यो बौद्धिक संसारभरि फुकुयामा एउटा फिलोसफी विकास गर्यो भनेर अमेरिकाले उचालेको पात्रले 2018 मा आएर माफी माग्नु पर्यो बेइज्जतीपूर्वक
हैन। यो हो अमेरिकन विद्वानहरूको चाहिँ तपाईको हैसियत कसरी प्रयोग हुन्छन्, एउटा विद्वतालाई कसरी उनले पैसामा बेचेका हुन्छन् र एउटा साम्राज्यवादीको रणनीतिक तपाईको योजनामा, हैन, फुकुयामा। अब फुकुयामालाई मैले कहाँ जोड्छु, उनको विचार कहाँ आएर जोडिन्छ भन्छ भने, यद्यपि कोसिस अहिले पनि जारी छ उनीहरूको। फुकुयामाले जे भने दुनियाँलाई त्यहाँ लैजाने कोसिस उनको अहिले पनि जारी छ। त्यो कहाँ देखिन्छ भन्छ भने 2021 को जस्तो यो विश्व आर्थिक मञ्चले जो डाभोसमा, स्विजरल्यान्डको डाभोसमा वार्षिक बैठकको एउटा कडी एउटा बैठक गर्यो 2021, कोरोना निस्केपछिको 21 मा। त्यसमा द ग्रेट रिसेट भन्ने एउटा एजेन्डा उनीहरूले पारित गरे। 2030 सम्ममा यो दुनियाँलाई कस्तो बनाउने भन्ने एउटा एजेन्डा पारित भयो। एजेन्डा धेरै छन्, किन कोरोना पनि उनीहरूले ल्याएको थिए। दुनियाँलाई अस्तव्यस्त बनाएर ठ्याक्कै आफ्नो काबुमा, कब्जामा, नियन्त्रणमा लैजाने र फुकुयामाले भने जस्तै संसारलाई उपभोक्ता, संसारको मानव जातिलाई आफ्नो उपभोक्ता बनाउने, हैन, सीमित सिधाइदिने, पशुमा परिणत गर्ने, त्यस्तो खालको एउटा योजना द ग्रेट रिसेट भन्ने 2030 लाई टार्गेट बनाएर उनले त्यहाँ पारित गरेका छन् 2021 मा। त्यसका म केही मुख्य बुँदाहरू मात्रै भन्छु, धेरै छन्। म त्यसलाई उनीहरूले फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भनेका छन्, हैन। यो चौथो, जस्तो पहिलो रिभोल्युसन मेसिनहरूको क्रान्ति, जस्तो पुँजीवादले तीनवटा औद्योगिक चरण पार गरेको छ विकासका। पहिलो उसको चाहिँ रिभोल्युसन मेसिनहरूबाट भयो, हैन, मेसिनरी युगमा आयो दुनियाँ, हैन, औद्योगिक युग। दोस्रो चाहिँ इलेक्ट्रिसिटी, विद्युतको आविष्कारपछि। तेस्रो इलेक्ट्रोनिक्स, हैन, जस्तो अहिले कम्प्युटरसम्म हामी देखिरहेका छौँ। र अब हुने क्रान्ति भनेको डिजिटल क्रान्ति भनेका छन् उनीहरू, हैन। त्यसलाई फोर्थ इन्डस्ट्रियल रिभोल्युसन, चौथो औद्योगिक क्रान्ति भनेका छन्। अब एजेन्डा के उनका एजेन्डा के भन्छ भने, उनका एजेन्डा मानिसलाई डिजिटलको मातहतमा कसरी ल्याउने, उनको मुख्य एजेन्डा डिजिटल रिभोल्युसन भनेका छन्। त्यो चाहिँ डिजिटलको विकास गर्ने होइन। जस्तो यो हामीले वर्षौँदेखि एउटा बहस सुनिरहेका छौँ नि, यस्तो प्राविधिक युगमा यहाँका भाटहरूले गर्ने बहस, हैन, नबुझ्ने पनि विचारहरू छन्। त्यो पश्चिमाहरूले भनेपछि अब त्यो त अकाट्य हुन्छ, ब्रह्मवाक्य हो भनेर त्यस्तो दिमाग बनाएर बसेका मान्छेहरू पनि छन्। हामीले दशकौँदेखि यहाँ के सुन्दै आएको छौँ, 10-15 वर्षदेखि भन्छ भने यो त प्राविधिक युग हो, हैन। प्राविधिक युगमा त प्रविधि निर्णायक भइसक्यो, कहाँ मान्छेको कुरा। यस्तो बहस गर्ने मान्छे यहाँ धेरै देखे, हैन। मान्छेभन्दा माथि प्रविधि, किन प्रविधि उनले यो भाष्य कहाँबाट बनाए पश्चिमाहरूले प्रचार गर्न लगाए भन्छ भने प्रविधि उनीसँग छ, उनको हातमा छ प्रविधिको कन्ट्रोल। जस्तो कम्प्युटर उनको हातमा छ, मेसिन उनको हातमा छ, हैन, ठुल्ठुला प्रविधिहरू सबै उनको हातमा छन्। प्रविधि उनको हातमा भएको हुनाले त्यसलाई मान्छेभन्दा श्रेष्ठ बनाएर मान्छेलाई कज्याउनु पर्यो। अनि उनले के भने यो त प्राविधिक युग हो भन्न लगाए। प्राविधिक युग हो, हैन, प्राविधिक युगमा कहाँ मान्छेको कुरा गरेर हुन्छ। यो बहस नेपालमा धेरै भयो यहाँ, हैन। त्यो एउटा सुनिश्चित बहस थियो। मान्छेको पैसाचिकीकरण गर्ने, मान्छेको यान्त्रिकीकरण गर्ने, मान्छेको पार्श्विकीकरण गर्ने र त्यो अन्तर्राष्ट्रिय जो माफिया गिरोह हो त्यसको स्वार्थ पूर्ति गर्ने योजनाबाट यस्ता बहसहरू गराइए। अब त्यो जो डाभोसको बैठक हो द ग्रेट रिसेट, त्यसका केही मुख्य एजेन्डा मात्रै भन्छु मैले, जो 2030 सम्ममा लागू गरिसक्नुपर्छ पुरा भनेका छन्। त्यसमध्येमा एउटा छ स्टेक होल्डर इकोनोमी। स्टेक होल्डर इकोनोमी भनेको हुन्छ भने साझेदारी अर्थतन्त्र हो। संसारको सबै जो निजी सम्पत्ति छ नि सानो आकारको, यसलाई लुटेर सबै समाप्त पारिदिने। मैले पहिले पनि भनेको छु, जस्तो बैंकहरूको जो लुट नेपालमा देखि परिरहेछ नि, यही मिसनबाट भइरहेछ। यहाँ बैंकहरूको लुट मात्रै होइन, यो ठुलो भ्रम छ नबुझ्ने मान्छेहरूलाई। त्यो माफियाको जालो यहाँको माफियासम्म छ, किन बैंकका सञ्चालक सबै माफिया हुन्, हैन। र उनले त्यही ग्रेट रिसेटको चाहिँ एजेन्डा अन्तर्गत अब 2030 सम्ममा नेपालको सबै सानो र मध्यम स्तरको जो व्यक्तिगत पुँजी छ यसलाई समाप्त पारिदिने, हैन, यसलाई समाप्तै पारिदिने र संसारको इकोनोमी केही सीमित साझेदार कर्पोरेट हाउसहरूको हातमा, कब्जामा लैजाने। बस एउटा एजेन्डा यो हो। नत्र यो सबै सम्पत्ति व्यक्तिको चाहिँ तपाईँको हातमा रहेर, हैन, यो विकास नहुने भयो, दुनियाँको विकास नहुने भयो, हैन, एउटै कोणबाट विकासको अभियान अगाडि नबढ्ने भयो। उनको एजेन्डा त्यो हो। स्टेक होल्डर इकोनोमी एउटा। दोस्रो म्यान्डेटरी भ्याक्सिन, यो कोरोना कालमै आएको कुरा हो, हैन। जस्तो विश्व स्वास्थ्य सङ्गठनले पनि त्यही माफियाहरूको चाहिँ डिजाइनमा चाहिँ योजनाअनुसार एउटा परिपत्र जारी गर्यो। भ्याक्सिनलाई अनिवार्य, पृथ्वीको प्रत्येक मान्छेले, सबै मान्छेले भ्याक्सिन लागै हुनुपर्छ। यिनले बनाएको भ्याक्सिन, किन त्यो भ्याक्सिनमा चिप्स यिनले राख्ने र त्यो चिप्स मान्छेको शरीरमा पठाएर त्यो मान्छेलाई आफ्नो कम्प्युटरबाट कन्ट्रोल गर्ने,
हैन। जस्तो मान्छेलाई बौला बनाउने कि मान्छेलाई मार दिने कि मान्छेलाई चाहिँ तपाईको अब सक्रिय बनाउने कि निष्क्रिय बनाउने कि सुताउने कि जगाउने कि हैन। जस्तो शरीरभित्रका जो चाहिँ तत्त्वहरू इलिमेन्टहरू हुन्छ नि, जस्तो चाहिँ अक्सिजन हुन्छ, हाइड्रोजन हुन्छ, के अरे चाहिँ कार्बन डाइअक्साइड हुन्छ, विभिन्न खालका चाहिँ तत्त्वहरू हुन्छन्, हार्मोनहरू हुन्छन्, त्यो चिप्सबाट सबै गडबड गर्न सक्ने भए हुनाले त्यसको निम्ति उनले म्यान्डेटरी भ्याक्सिनको कुरा गरेका थिए। जस्तो नेपालमा अहिले आयो नि राष्ट्रिय परिचय बनाउने, नागरिकता प्रमाणपत्र रद्द गरेर राष्ट्रिय परिचय बनाउने, त्यो रुजु गर्ने जिम्मा विदेशीलाई दिने भनेपछि प्रत्येक नेपालीको त्यो जो तथ्याङ्क हो, व्यक्ति तथ्याङ्क, त्यो सबै विदेशीको हातमा जाने भयो, कन्ट्रोल उसले गर्ने भयो, निगरानी उसले गर्ने भयो। जस्तो त्यस्तै यहाँ अर्को घटना नेपालमा लामो समय वर्षौँदेखि छ। नेपालका जति पनि कर्मचारी निकाय छन्, तन्त्र छन्, यिनका जो खाता हुन्छ नि ब्याङ्क खाता, सबै एभरेस्ट ब्याङ्कमा छन्। एभरेस्ट ब्याङ्क इन्डियन ब्याङ्क हो हैन। पन्जाब नेसनल ब्याङ्कलाई यहाँ एभरेस्ट ब्याङ्क नाम लिएर चलाइरहेछ। सबै खाता त्यहाँ राखेर नेपालको कर्मचारीको सबै तथ्याङ्क यिनले राखिरहेको छ आफ्नो हातमा हैन। यहाँको सङ्ख्या, कसले कति तलब खाल्छ, त्यही अनुसार उसले कर्मचारी किन्छ हैन। सबै तथ्याङ्क आफू सङ्ग्रहण गरेर कर्मचारी किन्छ। यही चाहिँ तपाईको भ्याक्सिनमा यिनीहरूले ल्याए, मान्छेलाई कन्ट्रोल गर्ने हैन। र अर्को उनको एजेन्डा वन वर्ल्ड, एउटै विश्व हैन, वन वर्ल्ड गभर्नमेन्ट हैन, संसारलाई चलाउने एउटा सरकार। यो चाहिँ तपाईको द ग्रेट रिसेटको चाहिँ तपाईको एजेन्डा हो, 2021 मा पारित भएको। यिनले 30 सम्ममा चाहिँ पुरा गरिसक्नु पर्ने हैन। अहिले छटपटाएका छन्। जस्तो तपाईको अहिले युक्रेन द्वन्द्वपछि जब खाए झट्का, जब खाए लात, त्यसपछि नै बौलाइरहेछन्। अहिले रुसका विरुद्ध बौलाउने कारण त्यही हो, किन उनले जस्तो रुस र चीनले अहिले जो नयाँ विश्व व्यवस्था बनाएका छन्, यो त विविधताको संसार हो, जसलाई समाप्त पार्न उनले फुकुयामादेखि यत्रो बकवास गरिरहेका छन्, योजना बनाइरहेका छन् हैन। संसार त विविधतापूर्ण छ, सबैको आफ्नोपन छ हैन, आफ्नो चिज छ, त्यसको रक्षा गर्ने हो। अहिले नयाँ विश्व व्यवस्था भनेर चीन र रुसले उनका विरुद्धमा अगाडि बढाएको मुहिमै यही हो। त्यसकारणले यसलाई कसरी रोक्ने अहिले यिनलाई अब असम्भव हुन थाल्यो, यिनी बौलाउन थाले। त्यही भएर रुस र चीनका विरुद्धमा यो माफिया जालो जति आक्रामक देखिन्छ नि, त्यसका पछाडि धेरै यस्ता कारणहरू छन्। यिनी भए द ग्रेट रिसेट, जो फुकुयामाको त्यो बकवाससँग जोडिएका छन्। फुकुयामाले भनेको चिज सर्लक्क त्यो ढङ्गले अगाडि नआउँदा विश्व आर्थिक मञ्च भन्ने अर्को माफिया तपाईको मञ्चलाई प्रयोग गरेर यिनले कोरोनाको एउटा चाहिँ आक्रमण, एउटा कृत्रिम आक्रमण गरेर दुनियाँलाई अस्तव्यस्त बनाएर अनि यिनले द ग्रेट रिसेट भन्ने अर्को जाल हाने, जो फुकुयामाकै विचारमा आधारित छ हैन। जस्तो म्यान्डेटरी भ्याक्सिन भनेको थियो, फुकुयामाको पालामा त यति प्रविधि विकास भएको थिएन, उनले मान्छे उपभोक्ता मात्रै हो भने हैन। त्यसको अर्थ के हो भन्छ भने उत्पादन अब अमेरिका नियन्त्रित एउटा कुनै निश्चित कर्पोरेट हाउसले गर्छ, मान्छे त्यही खाएर बाँच्ने हो। अब त्यसलाई कसरी इन्लार्ज गरे, विस्तार गरे यहाँ भन्छ भने ग्रेट रिसेटमा कसरी स्टेक होल्डर इकोनोमी भने उसले अमेरिका भनेको थियो, यिनीहरूले स्टेक होल्डर इकोनोमी भने कर्पोरेट हाउसहरूको कन्ट्रोलको इकोनोमी, निजी सम्पत्ति समाप्त पारिदिने हैन। त्यही उपभोक्तावाद हो जो फुकुयामाले भनेका थिए। यसलाई परिमार्जन गरेर अर्को भाषामा चाहिँ यिनीहरूले अगाडि बढाउने कोसिस गरिरहेका छन्। मैले यो किन उठाएँ भन्छ भने, मैले अब यो जर्ज सोरोजसम्म आउँदा, जस्तै संयुक्त अरब इमिरेट द ग्रेट रिसेट 21 पछि अहिले 2 वर्षपछि जर्ज सोरोज भनी एउटा अर्को अमेरिकन माफिया छ हैन। उसले संसारभरि मिडियामा लगानी गर्छ। त्यो मिडिया जर्ज सोरोजको पैसा खाएर उसको चाहिँ विचार प्रचार गर्ने यहाँ एउटा समूह छ र त्यसले पनि मिडिया निकाल्छ। म त्यसको विषयमा म छुट्टै कुराहरू छु कुनै दिन। तिनी बडो बुजुर्ग, बडो भलादमी, बहुत जेन्टलम्यान भएर त्यो खोलमा आवरण बसेका छन् काठमाडौँमा। यिनी सबैलाई चाहिँ एक्सपोज गरेर यिनको अनुहार देखाउनु पर्ने समय आइसकेको छ। अब सोरोजले के भन्छ, त्यो सायद मलाई लाग्छ विश्वभरिका सरकार या चाहिँ संसदहरूको समथिङ के वर्ल्ड स्तरीय बैठक हो, त्यो संयुक्त अरब इमिरेटमा भएको थियो, वर्षिनी हुन्छ। त्यसमा सोरोजले के भनेको थियो भन्छ भने इन्ड अफ डाइभर्सिटी हैन। ठ्याक्कै त्यही हो, त्यसलाई परिमार्जन गरिरहेका छन्। जस्तो अहिले त प्रविधि विकास भयो हैन, फुकुयामाको पालामा थिएन हैन। अब प्रविधि इन्ड अफ डाइभर्सिटी, विविधताको अन्त्य। उसले के भन्छ हैन, फिजिकल, बायोलोजिकल र डिजिटल फ्युजन। फिजिकल भनेको मान्छेको शरीर र विविधता, बायोलोजिकल भनेको विविधता, त्यसभित्र शारीरिक विविधता पनि छ, सामाजिक विविधता पनि छ हैन। किन समाज पनि एउटा बायोलोजीभित्र पर्छ हैन, बायोलोजिकल एउटा अङ्गभित्र पर्छ। यो सबै विविधतालाई सिद्ध्याइदिने, मिलाइदिने, फ्युजन गरिदिने कहाँ, डिजिटलसँग हैन।
तपाईको शरीर र चाहिँ जैविक विविधतालाई चाहिँ बिसाइदिने, समाप्तै पार्दिने त्यो एजेन्डा उठायो जर्ज सोरोजले। त्यो चाहिँ 2-3 महिनाभन्दा बढी भएको छैन। मैले यो फुकुयामाको एउटा च्याप्टर भने फुकुयामादेखि तपाईको विश्व आर्थिक मञ्च हुँदै जर्ज सोरोज, विश्व आर्थिक मञ्च भनेको त्यो स्वापको एउटा संस्था छ, बिल गेट्सहरू पनि त्यसैमा पर्छन्, देखि जर्ज सोरोजसम्म यिनी अमेरिकन पिशाचहरूको सपना अहिले पनि विश्वलाई हैन, हिजो त पशुशालामा परिणत गर्ने योजना मात्रै थियो, अहिले त यन्त्रमा परिणत गर्ने योजना ल्याइरहेछन्। यन्त्र, मान्छेलाई बिल्कुल यन्त्र बनाइदिने, उनको कम्प्युटरले चल्ने यन्त्र बनाइदिने, यसको सुरुवात थालिने भएको थियो उत्तर आधुनिकतावादको नाममा फुकुयामा। विद्वान कस्ता छन् अमेरिकनहरू। अब म दोस्रो चाहिँ तपाईको कुरा गर्छु हन्टिङटन। हन्टिङटन संसार प्रसिद्ध विद्वान, सबैले मानेका समाजशास्त्री भनेर चिनिन्छन्, हुन् पनि पढाइ लेखा भए हुनाले अब समाजशास्त्री पनि हुन्, विद्वान पनि हुन्, तर उनीहरू राज्यको रणनीतिमा कस्तो अपराधिक काम गर्छन् त्यो विद्वतालाई पैसाको निम्ति कसरी अपराधिक कर्म बेचेका हुन्छन् भन्ने कुराको एउटा उदाहरण म दिन चाहन्छु। उनले त्यही बेला फुकुयामाकै समय हो, हन्टिङटनले 1992 देखि 96 सम्म सुरुमा लेख र पछि पुस्तक निकालेर एउटा श्रृङ्खलाबद्ध रूपमा एउटा अभियान चलायो। अभियान के चलायो भन्दा पनि अबको लडाईँ सभ्यताको लडाईँ हुनेवाला हुन्छ हैन। अब आइडियोलोजिकल लडाईँ हुँदैन, अब देशका बीचमा लडाईँ हुँदैन, उनको निष्कर्ष त्यही छ। अब एउटा देश र अर्को देश वा ती देशसँग जोडिएको कुनै राजनीतिक मुद्दा, कुनै आर्थिक मुद्दामा अब लडाईँ हुँदैन, विचारमा पनि लडाईँ हुँदैन, अब लडाईँ हुन्छ सभ्यताहरूका बीचमा हैन। जस्तो सभ्यता भनेको क्रिस्चियन सभ्यता, इस्लाम सभ्यता, वैदिक सभ्यता, हिन्दू सभ्यता, बौद्ध सभ्यता, बौद्ध सभ्यता धेरै छन्। सभ्यताहरूका बीचको युद्ध नै अबको मुख्य प्रवृत्ति हो भनेर हन्टिङटनले 96 मा एउटा पुस्तक निकाले, द क्ल्याश अफ सिभिलाइजेसन। द क्ल्याश अफ सिभिलाइजेसन भन्ने एउटा पुस्तक निकाले। उनले के भने भन्दाखेरि द क्ल्याश माने क्ल्याश अफ सिभिलाइजेसन रिमार्क्स द वर्ल्ड अर्डर। विश्व व्यवस्थालाई निर्धारण यही सङ्घर्षले गर्नेछ। सभ्यताहरू बीचको द्वन्द्वले नै विश्व व्यवस्थालाई निर्धारण गर्नेछ, अथवा भोलिको विश्व व्यवस्था कस्तो हुनेछ भन्ने कुरा सभ्यताहरूको बीचको सङ्घर्षले निर्धारण गर्नेछ। जुन सभ्यताले जित्नेछ विश्व व्यवस्था त्यस्तै हुनेछ भनेको छ उनले। त्यसको मतलब के हुन्छ भने सारा पृथ्वीको ईसाईकरण गर्ने, प्रष्ट रूपमा बुझ्दा हैन। उनले के भनेका छन् त्यो पुस्तकमा चर्चा के छ, फाटोफुटा नाम त धेरै सभ्यताको उठाछन्, जस्तो हिन्दूको, बुद्धिस्टको, सारा उठाछन्, तर उनले के भनेका छन् यो सभ्यताको लडाईँ आधारभूत रूपमा र मूल रूपमा अमेरिका र इस्लाम जगतका बीचमा हुनेछ, अथवा क्रिस्चियनिटी र इस्लामका बीचमा हुनेछ हैन। उनको निष्कर्ष यति छ। र अब त्यसैले विश्व व्यवस्था तय गर्नेछ, त्यसको अर्थ प्रष्ट छ। किन इस्लाम जगतले त त्यस बेलासम्मको उनको पुस्तक लेखालासम्म सोभियत सङ्घ विघटन भइसकेको थियो, अमेरिकाको विकल्प केही पनि थिएन, बाहिर निस्किने अवस्था पनि थिएन। त्यो बेला त इस्लाम जगतसँगको लडाइँमा अमेरिकाले जित्ने कुरा त निश्चितै थियो हैन। यसको मतलब के हो भन्छ भने संसारभरि क्रिस्चियनिटी अपनाउनु चाहिँ निश्चितै थियो, सबैलाई त्यो बाध्यता हुन्थ्यो, र विश्व अर्डर, ग्लोबल अर्डर जो विश्व व्यवस्था भन्छ नि त्यो क्रिस्चियनिटी हुने थियो। बस हन्टिङटनले त्यो दिशातिर मान्छेलाई घुमाउन खोजेको, अमेरिकालाई त्यो दिशातिर अगाडि बढ्ने रणनीतिमा बाटो सजिलो बनाउन खोजेको। अब यो कुरो किन आयो म यो पनि प्रश्न, जस्तो फुकुयामा पछि अमेरिकाले हन्टिङटनलाई किन प्रयोग गर्यो भन्छ भने सोभियत सङ्घ विघटन भएपछि जस्तो उसको अमेरिकाको चुनौती रहेन, मैले भने नि राजनीतिक चुनौती पनि रहेन। अब फेरि सोभियत सङ्घ विघटन भइसकेपछि त्यो समाजवादी भन्ने व्यवस्था पनि रहेन हैन, त्यो सिङ्गो क्षेत्रभरि रहेन। अब चीन पनि ठुलो विवादमा आइसकेको थियो। अब माओको मृत्युपछि प्रतिक्रान्ति भयो भने संसारभरि धेरै चाहिँ समूहहरू थिए र लगभग निजी स्वामित्व र निजी अर्थतन्त्रको बाटोमा चीन गइसकेको थियो। त्यसकारणले त्यहाँ आइडियोलोजी अथवा विचारधारात्मक समस्या पनि अमेरिकालाई रहेन हैन, र शक्तिको रूपमा पनि कुनै देश समस्या भएन, विचारधारात्मक चुनौती पनि भएन। सोभियत सङ्घको विघटन र चीनमा चाहिँ बजार अर्थतन्त्र अथवा निजी चाहिँ तपाईको बजारमा आधारित निजी सम्पत्तिमा आधारित अर्थतन्त्रले तपाईको ठाउँ बनाएपछि अब समस्या के, उसको समस्या के त हन्टिङटनले किन सभ्यताहरूको लडाईँ अब हुन्छ भनेर भन्यो त भन्दाखेरि त्यसको एउटै उद्देश्य थियो खाडीको तेल लुट्ने, अरू केही पनि थिएन। हन्टिङटन त्यस्तो अपराधिक चाहिँ उद्देश्यमा प्रयोग भएको व्यक्ति हो हैन। जस्तो अब खाडीमा तेल छ, विशाल भण्डार छ, त्यो लुट्नु पर्यो, लुट्नुको निम्ति आक्रमण गर्नु पर्यो।
आक्रमण गर्नुको निम्ति अब बहाना के प्रचार गर्नु पर्यो भन्दाखेरि अबको लडाईँ सभ्यताका बीचमा हुनेवाला छ, ब्रेन वास गर्नु पर्यो हैन, दुनियाँको दिमाग भुट्नु पर्यो। अनि के हो, अनि अमेरिकाले सुरु जस्तो गल्फ वार हामीले हैन, पहिलो इराक युद्ध, इराक अमेरिका युद्ध, त्यसपछि 93-90 मा पहिलो, अनि 93 मा फेरि अर्को युद्ध भयो हैन। हुँदै हुँदै कहाँ आइपुग्यो तपाईको अहिले हामीले देखिरहेको छौँ नि श्रृङ्खलाबद्ध रूपमा वरिपरि सानातिना त अमेरिकाले धेरै गर्यो, आक्रमण गर्यो, जस्तो अल्जेरियातिर गर्यो, यमनतिर गर्यो हैन, तपाईको लेबनानतिर गर्यो, सिरियातिर गर्यो, थुप्रै गर्यो। तर चर्चित विश्वमा चाहिँ धेरै स्थान पाएका जस्तो इराकसँगको लडाईँदेखि लिएर पछिल्लो कालमा आएर जस्तो लिबिया भयो, सिरिया भयो हैन, इराक त धेरै पहिलेदेखि हुँदा त्यो इस्लामको नाममा हैन अफगानिस्तानसम्म आयो। यसको एउटै उद्देश्य थियो, त्यो अरब क्षेत्रको तेल लुट्टे। किन लडाईँको नाममा गयो, सेना लग्यो, बस्यो, जस्तो अहिले पनि गरिरहेछ। हिजोको कुरो त छोडिदिनुहोस्, त्यसको विकल्पै नभए बेलाको त कुरो छोडिदिनुहोस्। अहिले पनि उत्तर सिरियामा जो अमेरिकी सेना छ एक ठाउँमा, त्यो त्यहाँ तेल भएको कारणले मात्रै बसेको छ। त्यहाँको तेल अहिले पनि जबरजस्ती लुट्दै लगेको छ अमेरिकाले। त्यही तेलको निम्ति उत्तर सिरियामा बसेको छ र त्यसैको निम्ति चाहिँ त्यत्रो बहाना बनाएर सारा चाहिँ मध्यपूर्वभित्र यो अपराध गर्यो अमेरिकाले र त्यसको निम्ति वातावरण बनायो हन्टिङटनले। भने पश्चिमा विद्वानहरू एउटा आपराधिक मिसनमा चाहिँ परिचालन गरिएका हुन्छन् हैन। हामी यसमा प्रष्ट हुनुपर्छ। तेल लुट्नको निम्ति, अमेरिकालाई तेल लुटाउनुको निम्ति अबको लडाईँ सभ्यताको लडाईँ हुनेछ र त्यसैले वर्ल्ड अर्डर तय गर्नेछ र त्यसको नेतृत्व अमेरिकाले र त्यसको प्रतिद्वन्दी इस्लाम जगत। यतिसम्म निकृष्ट ढङ्गले बोल्ने विद्वान तथाकथित विद्वानहरूलाई चाहिँ यहाँ चाहिँ तपाईको पुज्ने मानिसहरू छन्। मैले भने तर उनको यस्ता मान्छेहरूको सपना चाहिँ तपाईको असफल भयो हैन, पूर्ण रूपमा असफल भयो। जस्तो हन्टिङटनकै कुरो गरे पनि लडाईँ त सभ्यताहरूको त भएन अहिले होला। सभ्यता एउटा पाटो छ, सभ्यता एउटा अहिलेको लडाईँमा पाटो छ। जस्तो मैले 3टा आयाम देख्छु, त्रिआयामिक लडाईँ देख्छु विश्वको ध्रुवीकरणको। नेपालको पनि त्यही हो। जस्तो यसको एउटा राजनीतिक आयाम छ हैन, जसभित्र अहिले चाहिँ बहुध्रुवीय विश्व व्यवस्था, नयाँ विश्व व्यवस्था, राजनीतिक मूल्य मान्यताहरू, सारा कुराहरू जोडिएका छन् जो हामीले सुनिरहेका छौँ। यसको एउटा राजनीतिक वैचारिक आयाम छ, यसको एउटा आर्थिक आयाम छ हैन। जस्तो बजार छ यससँग जोडिएको, जस्तो रुसमाथि प्रतिबन्ध, चीनमाथि प्रतिबन्ध आदि इत्यादि हामीले सुनिरहेका छौँ। र यसको अर्को आयाम सभ्यता र संस्कृति नै हो हैन, जो अहिले रुसले पनि उठाइरहेछ, चीनले पनि उठाइरहेछ र पश्चिमाहरूले पनि उठाइरहेछन्। तर सभ्यताको आयाम मात्रै एक मात्र आयाम होइन जो हन्टिङटनले भनेका थिए। किन संसार अरू सबै मरिसकेको अवस्थामा थिएन, तर जबरजस्ती यिनले मरेको देखाउन खोजे हैन। जस्तो देश बीचको लडाईँ कहिले सकिने कुरै नै होइन, अब त्यो जारी थियो। अथवा विचारहरूको लडाईँ पनि जारी थियो, मूल्य मान्यताको लडाईँ पनि जारी थियो। तर त्यो सबै सक्यो भनेर, जस्तो फुकुयामाले भने द इन्ड अफ द हिस्ट्री भने नि, त्यस्तै गरेर बाँकी सबै सक्यो भने हन्टिङटनले के भने अबको लडाईँ सभ्यताको मात्रै हुन्छ। यो गरिएका छन् अमेरिकाका बौद्धिक व्यक्तिहरू र त्यसको हामी नराम्रोसँग शिकार भएका छौँ, नबुझ्दासम्म नराम्रोसँग शिकार भएका छौँ। तर तथ्य भनेको तथ्य नै हो, यथार्थ भनेको यथार्थ हो। यी चाहिँ तपाईको एउटा कठपुतलीहरू हैन, एउटा साम्राज्यवादी हातका पुतलाहरू, यी हतियारहरू आज जोकरको रूपमा परिणत भए। फुकुयामाले माफी नै मागे हैन। अब हन्टिङटनको विषयमा मान्छेले के भन्छ, कसरी सोच्छ, त्यो सोच्नेले जानोस्। तर उनले जो द क्लास अफ सिभिलाइजेसन भन्ने जो पुस्तक लेखे, जुन बहस चलाए, त्यो बिल्कुल बनिबनाऊ, मेरो भनाइमा एकदम आपराधिक मानसिकता बोकेको र एउटा बर्बर, क्रूर, हिंसक, हत्यारा एउटा सत्तालाई अगाडि बढाएर अर्कालाई शिकार गर्नको निम्ति लेखिएको एउटा कालो चाहिँ अध्याय थियो त्यो हैन। क्लास अफ सिभिलाइजेसन भन्ने त्यो काल्पनिक, बिल्कुल काल्पनिक थियो हैन। संसारमा कहीँ डाइभर्सिटीको अन्त्य हुन्छ, विविधताको कहिले अन्त्य हुन्छ। सृष्टि प्रकृति भनेकै विविधता हो, यसको अन्त्य हुन सक्छ, मान्छेले यसको अन्त्य गर्न सक्छ। यस्ता हास्यास्पद कुरा गरेर, यस्ता चटके कुरा गरेर पनि यिनले दुनियाँलाई लुट्न बाँकी राखेनन्। आक्रमण मात्रै होइन कि यहाँ त यस्ता चटके हैन, उही सर्कसमा नचाहिने बाँदर जस्ता हैन, बौद्धिकताको खोलमा उठेका मान्छेहरूले यो सम्बन्ध धन्दा गरेका छन्। हामीले त्यसकारणले पश्चिमाहरूको हर क्षेत्रमा अब हामीले एउटा प्रश्न उठाएर चाहिँ सोच्नुपर्ने स्थिति छ हैन। देशको मात्रै कुरा होइन, त्यहाँको बौद्धिक पनि त्यही हो, यही ढङ्गले प्रयोग भएको छ। त्यहाँको बौद्धिक पनि यही हो,
त्यहाँको तपाईँको वैज्ञानिक पनि अधिकांश यही हो हैन। जस्तो यी कोरोना कालमा यत्रो फेक हो, सबै चाहिँ अमेरिका सिर्जित समस्या हो। अमेरिकामा ल्याब यत्रो चाहिँ उसले मान्छे मार्नुको निम्ति माफियाले मान्छे मार्न, भ्याक्सिनबाट मान्छे मार्न, आफ्नो सामान बेच्न, मान्छेलाई चिप्सबाट कन्ट्रोल गर्नुको निम्ति यो षड्यन्त्र गरे हो भनेर तपाईँको 50,000 मान्छेहरूको वक्तव्य आएको छ हैन। 50,000 मान्छेको जर्मनीमा त्यत्रो चाहिँ झन्डै 500 वैज्ञानिकहरू, डाक्टरहरूले सारा वक्तव्य दिएका छन्। तर कसैको सुन्दै नसुनेर, जस्तो अमेरिकामा यस्ता चाहिँ ख्याति प्राप्त भने मान्छेहरू मौन रहेर यो मिसनलाई त सघाए नि भने पढ्दैमा मान्छे चाहिँ तपाईँको निष्पक्ष हुँदैन, स्वविवेकी हुँदैन, क्रिमिनल हुन्छ। क्रिमिनलले पनि पढेको हुन्छ, क्रिमिनलले पनि चाहिँ प्रमाणपत्र लिएको हुन्छ, उसले पनि डिग्री लिएको हुन्छ। प्रमाणपत्र डिग्री हुँदैमा मान्छे राम्रो हुन्छ भन्ने कुरा हुँदैन। जो कुरा हामीले फुकुयामा र हन्टिङटनबाट राम्रोसँग सिक्न सक्छौँ। त्यसैले पश्चिमी जगतप्रति विश्वास गर्न असम्भव जस्तै छ। उनले जे बोल्छ नि, जोसुकै बोल्नु होलान्, अपवादमा केही मान्छे होलान् बिचारा हैन। मान्छे त केही राम्रो मान्छे त जहाँ पनि हुन्छन्, तर त्यो बाहेक चाहिँ तपाईँको उनीहरूमाथि विश्वास गर्ने एकदमै कठिन छ। यो चाहिँ चटक, यो अपराधिक जो योजना हुन् फुकुयामा र हन्टिङटनबाट यो एउटा प्रहसनका रूपमा परिणत भएको आज यिनी जोकरको रूपमा चाहिँ परिणत भएका छन्। र अहिले यिनको जो चाहिँ षड्यन्त्र हो, जो रणनीति हो, त्यसलाई चाहिँ विश्वको अहिले चाहिँ जो प्रवृत्ति छ यसले चकनाचुर पार्दै लगेको छ। मलाई विश्वास छ नेपालमा पनि यसको जो असर उत्तर आधुनिकतावादको नाममा अथवा हन्टिङटनको नाममा जुन असर नेपालमा परेको थियो त्यो अब चाहिँ तपाईँको निस्कने, त्यो चाहिँ समाप्त हुने चाहिँ समय आइसकेको छ। र यस्ता प्रश्नहरूमा हामीले अधिकतम रूपमा बहस गर्न पनि एकदमै जरुरी छ। हस्, धन्यवाद।